सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। अफगानिस्तानका विश्वविद्यालयमा महिला र पुरुषका लागि छुट्टै कक्षा सञ्चालन हुने शिक्षा मन्त्री अब्दुल बाकी हक्कानीले विश्वविद्यालयमा महिलाले पढ्न पाउने भए पनि पुरुषसँगै अध्ययन गर्न नपाउने जानकारी। महिलालाई शिक्षाबाट वञ्चित गर्ने प्रयास स्वरूप तालिबानले पछिल्लो कदम चालेको हुन सक्ने अरू केहीको टिप्पणी। दाङको बबई नदीमा डुबेर एकको मृत्यु, ज्यान गुमाउनेमा राप्ती गाउँपालिका 8 पिपरीका 18 वर्षीय आशिष चौधरी रहेको खुलासा। 10 पालिका रहेको इलाममा 9वटा पालिकामा काङ्ग्रेसको सभापतिका लागि 27 जना उम्मेदवार चुनावी मैदानमा। 10 पालिका मध्ये चुलाचुली गाउँपालिकामा मात्र सभापतिमा सर्वसम्मत नेतृत्व चयन हुने सम्भावना रहेको काङ्ग्रेस इलाम स्रोतको दाबी। बाँकी 9वटा पालिकामा सभापति सहित अन्य पदमा चुनाव हुने निश्चित। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 कुसुम गाभरमा बाघको आक्रमणमा परि एक भारतीय नागरिकको निधन। राजमार्गको छेउबाटै बाघले मान्छेलाई झम्टेर लगेको स्थानीयको भनाई। फेला परेको शवको थप छानबिन जारी। उत्तर कोरियाद्वारा लामो दूरीको मिसाइल परीक्षण। यही हप्ता प्रहार गरिएको उक्त मिसाइल 930 माइल अर्थात् 1500 किलोमिटर टाढा पुगेर समुद्री क्षेत्रमा खसेको जानकारी। उक्त मिसाइल जापानसम्म पुग्ने आलङ्कन। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा ओलीले गरे अटेर। दिउँसो 2:30 बजेका लागि बोलाइएको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको आनाकानी। नेपालले आज अमेरिकासँग आइसिसी विश्वकप लिग 2 खेल्यो। खेल अल रम्तेल क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे। गत वर्ष माघमा ओमान र अमेरिकासँग खेल्दै नेपालको विश्वकप लिग 2 मा डेब्यू। भारतमा पछिल्लो 24 घण्टामा थप 27,254 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण हुनेको संख्या 3,32,64,175 पुगेको छ भने 219 संक्रमितले ज्यान गुमाएको विवरण। एनआरएनको 10औं महाधिवेशन तत्कालको लागि स्थगित गर्न परराष्ट्रको निर्देशन। आगामी अक्टोबर 23, 24 र 25 मा हुने अधिवेशनका लागि प्रतिनिधि छनौटमा विवाद भएको र कानुनी दायरा भन्दा बाहिर गएको अनि धाँधली भएको भन्ने उजुरी आएपछि यस्तो निर्णय गरिएको जानकारी। चिकित्सकको सिफारिस र इजाजत बिना नै नेपाल भित्राइएको एक ट्रक औषधिसँगै एक व्यक्ति पक्राउ पर्नेमा वीरगञ्ज 2 छपकैया घर भएका सरोज मिया रहेको खुलासा। औषधि सहित ट्रक र चालकलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि वीरगञ्ज स्थित औषधि व्यवस्था विभागको शाखा कार्यालयमा पठाइएको जानकारी। 38 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा पर्वत प्रहरीद्वारा 17 वर्षीय किशोर पक्राउ। पीडित महिलाका दाजुले बलात्कार आरोप लगाउँदै गत शुक्रबार पर्वत प्रहरीमा उजुरी दिएको प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले दिए जानकारी। नेपाल राष्ट्र बैंकले दशैं तिहारका लागि आगामी असोज 4 गतेदेखि नयाँ नोट साट्ने। नोट काठमाडौँमा नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय सहित 7वटै प्रदेशको प्रादेशिक कार्यालय लगायतका बैंकहरूलाई उपलब्ध गराइने। यसका लागि छुट्टै काउन्टरको व्यवस्था गरिने। नेकपा एकीकृत समाजवादी प्रदेश नम्बर 1 संसदीय दलको नेतामा राजेन्द्र राई चयन। बहुमत प्राप्त दलको नेताको रूपमा मुख्यमन्त्री नियुक्त भएका भीम आचार्य अल्पमतमा परिसकेकाले अब असोज 9 गतेदेखि उनले विश्वासको मत लिनुपर्ने जानकारी। चामुण्डा बिन्द्रा सैनी नगरपालिका 5 बडुखाडाकी 27 वर्षीय भावना देवकोटाको झुन्डिएको अवस्थामा शव फेला। 27 गते साँझदेखि हराइरहेकी उनी आज बिहान 6 बजेतिर झुन्डिएको अवस्थामा फेला परेकी स्थानीयको जानकारी। शवलाई पोस्टमार्टमका लागि दुल्लो अस्पताल लाने तयारी। माधव कुमार नेपाल सहित 14 संसदीय सांसद र लुम्बिनी प्रदेशका 10 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने माग सहित ओलीको रिट दायर। ओलीले दायर गरेको रिटको पेशी आजका लागि न्यायाधीशहरू दीपक कुमार कार्की र मीरा खड्काको इजलासमा। सोमबार 12 बजेको अवधिमा नबिल बैंकको सर्वाधिक सेयर खरिद बिक्री। सो अवधिमा कम्पनीको 25 करोड 25 लाख 27 हजार बराबरको सेयर खरिद बिक्री भएको जानकारी। अघिल्लो कारोबार दिनको तुलनामा कम्पनीको सेयर मूल्य 14 रुपियाँले बढेको तथ्याङ्क।
चर्चित लोकगायिका विष्णु माझीको निजी जीवनबारे राष्ट्रिय मानवाधिकार आयोगको चासो। उनको पछिल्लो गीत चरी जेलैमा सुपरहिट भएसँगै उनको अवस्थाबारे सामाजिक सञ्जालमा विभिन्न चर्चा परिचर्चा चुलिँदै आइतबार गायिका माझीको माइती घरमा स्थानीय प्रहरी टोली जाँदा घरमा कोही पनि नभेटिएको स्थानीय प्रहरीको रिपोर्टिङ। स्वयं पीडितले उजुरी नगरेसम्म अनुसन्धान र कारबाहीको प्रक्रिया भने अघि बढाउन नमिल्ने आयोगका प्रवक्ताको भनाई। पर्साको पटेरुवा सुगौली गाउँपालिका वडा नम्बर 4 स्थित हरहदुवामा सामुदायिक जंगलबाट काठ तस्करी गरी ल्याउँदै गरेका व्यक्तिहरूलाई नियन्त्रणमा लिन खोज्दा प्रहरी र काठ तस्करी बीच झडप। 4 जना मोटरसाइकलमा सवार भएका 8 जना तस्करहरूको समूहले ढुङ्गा मुढा र लाठी सहित प्रहरीमाथि प्रहार गरेपछि प्रहरीले पनि हवाई फायर गरेको जानकारी। चिनिया जनमुक्ति सेनाको सेन्ट्रल थिएटर कमान्डले हुबईमा शनिबार याङ्से नदीमाथि 1 किलोमिटर लामो पुल निर्माण। 28 मिनेटमा 1 किलोमिटर लामो पुल बनाएर राख्यो रेकर्ड। सैन्य अभ्यासका क्रममा चिनिया सेनाले उक्त पुल बनाएको जानकारी। आज हुने नेपाल र अमेरिका बीचको क्रिकेट म्याचको प्रत्यक्ष प्रसारण डिश होममा हेर्न सकिने। नेपाली समय अनुसार दिउँसो 4:15 बजेबाट डिश होमको एक्सन स्पोर्ट HD1 र डिश होम गो OTT एप मार्फत प्रत्यक्ष प्रसारण भयो। गीतकार देव वज्राचार्यको 64 वर्षको उमेरमा आज बिहान निधन। छाती र मुटु रोगको समस्याबाट ग्रसित गीतकार वज्राचार्यको बयोदा अस्पतालमा उपचारका क्रममा भयो मृत्यु। वज्राचार्य संगीतकार न्यू वज्राचार्यका काका रहेको जानकारी। एमालेको अवरोध बीच राष्ट्रिय सभाबाट लोकसेवा आयोग 2078 विधेयक पारित। लोकसेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिइएको। विप्लव नेतृत्वको नेकपाको संयोजनमा सोमबार काठमाडौँमा विरोध जुलुस र सभाको आयोजना सम्पन्न। सभालाई सम्बोधन गर्दै नेकपा नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले MCC अनुमोदन गरिए त्यसका विरुद्ध एकीकृत जनक्रान्ति गर्ने टिप्पणी। लमजुङको सदरमुकाम बेसी सहरमा मोटरसाइकल दुर्घटना हुँदा एक युवाको मृत्यु हुनेमा मोटरसाइकलको पछाडि सवार बेसी सहर नगरपालिका 8 बस्ने 20 वर्षीय राजेश परियार रहेको जानकारी। तुर्कमेनिस्तानसँगको सीमा क्षेत्रमा पर्ने इरानी भूभागमा सोमबार बिहान 5.1 म्याग्निट्युडको भूकम्पको धक्का। भूकम्पबाट अहिलेसम्म कुनै धनजनको क्षति भएको विवरण आइ नसकेको सरकारी अधिकारीहरूको भनाई। लिभरपुलका स्ट्राइकर मोहम्मद सलाहद्वारा प्रिमियर लिगमा आफ्नो 100 गोल पुरा। यससँगै इजिप्टका सलाह प्रिमियर लिगमा 100 गोल गर्ने दोस्रो अफ्रिकी खेलाडी बन्न सफल। लिगमा सलाहको तथ्याङ्क निकै प्रभावशाली। राप्ती हाइड्रोको 29 लाख किता IPO निष्कासन हुँदै धितोपत्र बोर्डबाट अनुमति पाएमा यो कम्पनीले स्थानीय र सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित दरका कुल 29,41,410 किता IPO निष्कासन गर्ने जानकारी। IPO निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको। सरकारले चीनसँग खरिद गरेको थप 44 लाख डोज भेरोसेल खोप आगामी बिहिबार ल्याइने स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति शाखाको जानकारी। खोप लिन नेपाल वायु सेवा निगमको जहाज भदौ 30 गते चीन जाने र 31 गते फर्किने तालिका रहेको। बुधबारदेखि मेसिन लर्निङ तथा डेटा साइन्समा राष्ट्रिय वर्कसप हुँदै 800 भन्दा बढी सहभागी हुने अपेक्षा। देश तथा विदेशका विशेषज्ञहरूले वर्कसपमा तालिम दिने जानकारी। LLB को भदौ 16 गते हुने भनिएको स्थगित प्रवेश परीक्षा असोज 16 गते। 600 कोठाका लागि प्रवेश परीक्षा लिन लागिएको। साताको दोस्रो दिन अर्थात् सोमबार शेयर बजार झिनो अङ्कले बढ्यो। शेयर बजार 0.01% बढ्दा 2947.69 अङ्कमा उक्लिएको तथ्याङ्क। सबैभन्दा बढी नन लाइफ इन्सुरेन्स समूह 198.86 अङ्कले बढेको छ भने सबैभन्दा बढी म्युचुअल फन्ड समूह 0 अङ्कले घटेको नेप्सेको जानकारी। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको प्रदेश नम्बर 2 संसदीय दलको नेतामा शत्रुघ्न महतो चयन। नेकपा एमालेबाट छुटिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन भए लगतै महतो सहित 13 जना प्रदेश सभा सदस्य यस पार्टीमा आबद्ध। पार्टीको सचेतक भने चयन गर्न बाँकी रहेको प्रदेश सांसद प्रमोद यादवको जानकारी। नेप्लिज फेसन होमले हरेक वर्ष आयोजना गर्दै आएको मिस लिटिल नेवा यो वर्ष आगामी कार्तिक 6 गते हुने प्रतियोगितामा भक्तपुर र काठमाडौँका विभिन्न 20 स्कुलबाट 25 जना किशोरी अन्तिम प्रतिस्पर्धामा उत्रने।
अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति सिंचित र विवरण अवस्थाका सम्बन्धमा छलफल। सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए मलको सङ्कट कम हुने जानकारी। कोरोना रोकथाम तथा नियन्त्रणका लागि लगाइएको जारी निषेधाज्ञा भदौ 22 गतेदेखि खुकुलो भएसँगै आंशिक रूपमा विदेशी पर्यटक मुस्ताङ आउने क्रम बढ्दो। निषेधाज्ञा खुकुलो भएसँगै 5 दिनको फेरोमा 20 जना विदेशी पर्यटक मुस्ताङ भित्रिएको जानकारी। नेकपा एकीकृत समाजवादीका अगुवा कार्यकर्ता भेला सदरमुकाम म्याङलुङमा सम्पन्न। भेलाले कृष्ण चेम्बाङको अध्यक्षतामा 65 सदस्यीय जिल्ला कमिटी गठन। कमिटीको उपाध्यक्षमा बादल सुब्बा, सचिवमा गजेन्द्र कन्दङबा, सहसचिवमा योगेन्द्र गर्तौला चयन भएको जानकारी। बहुप्रतीक्षित मोबाइल वालेट नमस्ते पे नेपाल टेलिकमले विशेष कार्यक्रम सहित भोलि मङ्गलबारदेखि सुरु गर्दै यो योजनाका लागि गएको 22 गतेदेखि यसको आन्तरिक परीक्षा सुरु भएको। नेपालमै पहिलो पटक इन्टरनेट बिना नै ट्रान्सफर गर्न सकिने सुविधा रहेको कम्पनीको दाबी। इटहरीका वडा अध्यक्षलाई धम्काएर 20 लाख मागेको आरोपमा एकजना पक्राउ पर्नेमा झापा दमक नगरपालिका वडा नम्बर 1 बस्ने 24 वर्षीय पुण्यबहादुर श्रेष्ठ रहेको खुलासा। थप अनुसन्धान जारी। सानिमा बैंक लिमिटेड ग्राहकले 0% किस्तामा सामसुङको फ्ल्यागशिप स्मार्टफोन खरिद गर्न सक्ने। आइएमएस नेपाल प्राली र हिम इलेक्ट्रोनिक्स बीच यो विषयमा सम्झौता। ग्राहकहरूले क्रेडिट कार्ड प्रयोग गरी सामसुङ कम्पनीको स्मार्टफोनहरू जेड फोल्ड 3 र जेड फ्लिप 3 0% मासिक किस्तामा 12 महिना समयावधिको लागि प्री बुकिङ गर्न सक्ने सुविधा। ब्रिटिस अभिनेत्री तान्या फियर लस एन्जल्सबाट बेपत्ता। उनको खोजी गर्न सामाजिक सञ्जालमा #फाइन्डेताफियर अभियान चलाइएको। अभिनेत्रीको परिवारका अनुसार उनलाई पछिल्लो पटक ट्रेडर जोएको ग्रोसरी स्टोरमा देखिएको जानकारी। गोदावरी नगरपालिकाले सीसी क्यामेरा जडान गर्ने काम तीव्र पार्दै विभिन्न किसिमका गतिविधिबारे जानकारी लिन सो काम थालिएको जानकारी। 32 क्यामेरा जडान गर्न नगरपालिकाको 50 लाख रुपियाँ विनियोजन। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको क्रियाशील सदस्यता वितरणदेखि वडा अधिवेशनसम्म धाँधली षड्यन्त्र भइरहेको लगाए आरोप। नेताको सत्ता लिप्साका कारण कांग्रेस कमजोर भएको टिप्पणी। सत्ता र शक्तिको दुरुपयोग गरेर डडेलधुरा लगायत कतिपय जिल्लामा वडा अधिवेशन भएको र त्यो आफूलाई मान्य नहुने पौडेलको जानकारी। कतारको दोहा शहरमा रहेको एक्सप्लोरा ट्रेनिङ कन्स्ट्रक्सन कम्पनीद्वारा 162 नेपाली पुरुष कामदारको माग। कामदारले तलब, खाना बस्न सुविधा 35,000 माथिदेखि 95,000 सम्म पाउने। इच्छुक कामदारले मेची इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेडमा असोज 4 गतेसम्म अन्तर्वार्ता दिनुपर्ने जानकारी। पछिल्लो 24 घण्टामा सोमबार मुलुकमा 1486 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 16 जनाको मृत्यु भएको छ भने 1260 जना डिस्चार्ज। हालसम्म मुलुकमा 26,630 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क। शङ्कर अधिकारी हालको लेखन तथा निर्देशनमा निर्माण भइरहेको नेपाली कथानक चलचित्र यो मेरो दिलको छायाङ्कन धमाधम नुवाकोट आसपासमा हुँदै प्रेमका आरोह र अवरोहलाई चलचित्रभित्र मुख्य रूपमा समेटिएको। आगामी तिहारमा चलचित्रलाई प्रदर्शनमा ल्याउने निर्माण पक्षको जानकारी। मेयर उपमेयर मिलेर धनुषा मिथिला नगरपालिका क्षेत्रका नदी खोला ठेक्कामा 2 करोड हिनामिना। मेयर हरिनारायण महतो र उपमेयर तारा लामा बस्नेतको मिलेमतोमा यस्तो कार्य भएको खुलासा। महालेखा परीक्षकको कार्यालयको 58औं प्रतिवेदनबाट यो कुरा पत्ता लागेको जानकारी। पाकिस्तान क्रिकेट बोर्डको प्रमुखमा रामिज राजा चयन। उनी 3 वर्षका लागि पीसीबीको अध्यक्षमा निर्विरोध चयन भएको जानकारी। सोमबार लाहोरमा भएको बैठकमा उनी सर्वसम्मत रूपमा निर्वाचित। नेपाल भारत सीमा क्षेत्रका सुरक्षा अधिकारीहरूको बैठकले सुरक्षा सुदृढ बनाउने निर्णय। भारतको बिहार राज्यको सीमावर्ती क्षेत्रमा सेप्टेम्बर 29 तारिखमा हुन लागेको ग्राम पञ्चायत चुनावलाई दृष्टिगत गर्दै यस्तो निर्णय गरिएको भारतीय सुरक्षा अधिकारीको जानकारी। दार्चुलामा यस वर्ष सेनाले 7 किलोमिटर सडक निर्माण गर्ने। यस वर्ष सडक निर्माणका लागि 22 करोड 50 लाख बजेट प्राप्त भएको जानकारी। ब्यास गाउँपालिका वडा नम्बर 4 सुनसेरा र वडा नम्बर 2 दुम्लिङमा क्याम्प निर्माण गरी सेनाको निर्माण कार्यदलको टोली यसअघि नै बसिसकेको। बाराको सिमरगढमा सर्पको टोकाइबाट सोमबार 1 नाबालकको मृत्यु। ज्यान गुमाउनेमा सिमरनगढ नगरपालिका 2 महुवाई बस्ने समेत प्रसाद गुप्ताको छोरा रहेको जानकारी। अस्पताल लगिएका बालकको उपचारको क्रममा ज्यान गएको। घर परिवारले डाक्टरको लापरवाहीले मृत्यु भएको आरोप लगाउँदै नगरपालिका विरुद्ध गरे प्रदर्शन।
र पर्सा प्रहरीले हुन्डी कारोबारमा संलग्न आरोपमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16बाट एकजना कारोबारी पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने 43 वर्षीय मोहम्मद आसिफ अन्सारी रहेको खुलासा। अन्सारीको साथबाट बरामद भएको 5 लाख नगदमा 1000 को दरको 200 थान 2 लाख र 200 दरको 600 थान 3 लाख गरी 5 लाख नगद भएको जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।